नेपाली मन को आवाज हो यो रेडियो सान्वी 96.4। रेडियो सान्वी 96.4 मेगाहर्ज को यो हो दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाब। रेडियो सान्वी 96.4 मेगाहर्ज को यो हो दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाब। नमस्कार अनि हार्दिक स्वागत गर्दछु रेडियो सान्वी 96.4 मेगाहर्ज को प्रस्तुति कार्यक्रम सवाल जवाफमा म दीपक गौतम। रेडियो सान्वी 96.4 मेगाहर्जमा हरेक साँझ 6:30 बजेदेखि 7 बजेसम्म प्रसारण हुने यस कार्यक्रम सवाल जवाफमा खास गरी देशको समसामयिक गतिविधि, राजनीतिक घटनाक्रम, शिक्षा, स्वास्थ्य, कृषि, रोजगारी लगायत आम जनतासँग प्रत्यक्ष सरोकार राख्ने समय सान्दर्भिक विषयमा कुराकानी तथा छलफल गर्ने गर्दछौँ। आज हामीले राजनीतिक विषयवस्तुमा छलफल गर्ने प्रयास गरेका छौँ र यसका लागि हामीले आज जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवसँग कुराकानी गरेका छौँ। अहिले हाम्रो देशमा गठबन्धनको सरकार छ र ती गठबन्धनको एउटा घटकको रूपमा जनता समाजवादी पार्टी पनि रहेको छ। यसै जनता समाजवादी पार्टीका केन्द्रीय अध्यक्ष हुनुहुन्छ उपेन्द्र यादव र उहाँसँग अहिलेको अवस्थामा के छ राजनीतिक गतिविधि र समसामयिक विषयमा कुराकानी गर्न गइरहेका छौँ र हाम्रा अतिथि हाम्रो सम्पर्कमा आइसक्नु भएको छ। त्यसैले ढिलो नगरिकन उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सरलाई कार्यक्रममा स्वागत छ सर। धन्यवाद। पछिल्लो समयमा जसपाबाट फुटेर अर्को लोसपा बनेको छ। अहिले जसपाको स्थिति कस्तो रहेको यहाँले पाउनु भएको छ? पहिलो कुरा त के छ भने जसपा फुटेकै छैन। लोसपा यहाँले कुरा गर्नु त नयाँ पार्टी दर्ता भएको हो। जसपामा आएका पूर्व राजपाका केही व्यक्तिहरू चोइटिएर बाक्लो दाल, सानो परिवार भए बाक्लो दाल खान पाइन्छ भनेर एउटा लोसपा खोलेका हुन्। जसपा जस्तो आफ्नो ठाउँमा यथावत छँदैछ, फुटेको छैन। अहिले गठबन्धनको सरकार छ, यहाँहरू पनि सरकारमा सहभागी हुनुहुन्छ अनि यहाँहरूले अपेक्षा गरे जस्तो कस्तो के छ? मन्त्री परिषद कस्तो पाउनुभयो कि भएन, के छ स्थिति? अब पहिलो कुरा के भन्दाखेरि यो अहिलेको गठबन्धनको सरकार मुलुकको जटिल परिस्थितिमा बनेको हो। क्रान्ति र प्रतिक्रान्तिको बिचमा, प्रतिगमन र अग्रगमनको बिचको लडाईँको बिचमा चाहिँ प्रतिगमनलाई परास्त गरेर मुलुकलाई एउटा अधिनायकवाद र स्वेच्छाचारी शासनतर्फ गइरहेको अवस्थाबाट बचाएर यो चाहिँ के भन्दाखेरि गठबन्धनको सरकार बनेको र सरकारले केही कदमहरू सकारात्मक रूपले चालेको छ। जस्तो अहिले भनौँ यत्रो वर्षातले किसानहरू मर्माहत भएको बेला राहतको ठुलो प्याकेज किसानहरूलाई पुर्याउने कुराहरू लगायतका कुराहरू चाहिँ तपाईँको थालेको छ। सङ्केत राम्रो छ। तर हाम्रो प्रयास के हो भन्दाखेरि जुन गल्ती विगतका सरकारहरूले गरे त्यो गल्ती अहिलेको सरकारले दोहोऱ्याउनु हुँदैन। सुशासन, सदाचार र लोक कल्याणका लागि काम गर्नुपर्छ र त्यसो गर्दाखेरि चाहिँ के हो भने जुन 5वटा दल बिचमा बनेको छ कमन मिनिमम प्रोग्राम, न्यूनतम साझा कार्यक्रम, त्यसलाई सबैले स्वीकारेको, त्यसलाई प्राप्त गर्ने, त्यो लक्ष्यलाई प्राप्त गर्ने दिशातर्फ उन्मुख हुनुपर्दछ र सुरु पनि भइसकेको छ। किन भर्खरै सरकारले पूर्णता पाएको र दसैँ तिहार जस्तो पर्वको बिचमा हो। साझा न्यूनतम कार्यक्रम शर्त अनुसारै सरकार चलिरहेको होइन, त्यसलाई चाहिँ के छ भने त्यसलाई आत्मसात गरेर अगाडि बढ्नुपर्छ। अब सरकारले पूर्णता पाएको त केही समय मात्रै भएको छ, त्यसमा पनि अब चाडपर्वले अलिकति काम गर्ने अवसर कमाएका छ। तथापि पनि चाहिँ के छ भने सङ्केतहरू
चाहिँ के छ भने राम्रै देखा परेका छन्, तर यसलाई भविष्यमा अझ राम्रोसँग लैजानुपर्ने आवश्यकता छ। अनि सरकार जुन गठन भयो, मन्त्री परिषद विस्तार भएपछि केही विरोध पनि भयो, यसलाई यहाँले कुन रूपमा लिनु? त्यो सामान्य हुन्छ। अहिले नेपालको राजनीतिमा व्यक्तिवादी चरित्रहरू हावी भएका बेलामा, सङ्क्रमणको बेलामा केही अति महत्त्वाकांक्षी व्यक्तिहरू मैले मन्त्री पाइनँ भनेर असन्तुष्ट हुनु कुनै ठुलो कुरा होइन, त्यसलाई मैले सामान्य रूपमा नै लिएको छु। केहीको प्रतिक्रिया के आउँछ भने राजनीतिक अपरिपक्वताले पनि त्यस्तो भयो, यहाँलाई के लाग्छ? होइन, त्यो त के छ भने व्यक्तिगत महत्त्वाकांक्षा, चरम चाहिँ के छ भन्दाखेरि तपाईँको स्वार्थ, आफ्नो निजी स्वार्थलाई नै प्राथमिकता देखेर राखेर राजनीति गर्ने हो भने त्यस्ता कुराहरू देखा पर्छन्। कहिले टिकट पाइएन भनेर, कहिले टिकट पाइयो भने मन्त्री पाइएन, जित्यो भने मन्त्री पाइएन भनेर, मन्त्री पाइहाल्यो भने कमाउन पाइएन भनेर, कमाइहाल्यो भने यसलाई लुटेको माल चाहिँ कहाँ लोकाउने भनेर, यस्ता टेन्सनहरू चाहिँ के हुन्छन् भन्दाखेरि जो राजनीति जो व्यक्ति निजी स्वार्थका लागि, व्यक्तिगत स्वार्थलाई, व्यक्तिगत महत्त्वाकांक्षालाई, व्यक्तिगत इच्छा परिपूर्ति गर्नका लागि मात्र राजनीतिमा आएका हुन्छन्, त्यस्ता व्यक्तिहरूमा यस्ता स्वभावहरू देखा पर्नु कुनै नयाँ कुरा होइन, विगतमै देखा परेको, भविष्यमै रहिरहन्छ यस्ता कुराहरू। यसलाई कुनै महत्त्व म दिन्न, यो कुनै अर्थ राख्दैन। प्रदेश 2मा अख्तियारले छापामारी गरेको विषयलाई लिएर विभिन्न खाले चर्चा परिचर्चा भए, यहाँलाई चाहिँ कस्तो लाग्छ? होइन, अख्तियारले एउटा कुरा के छ भन्दाखेरि अख्तियार बनाएकै हो, कहाँ अनियमितता गैर कानुनी काम भएको छ, आर्थिक भ्रष्टाचार भएको छ, पदीय दुरुपयोग भएको छ, त्यस्ता कुरालाई चाहिँ के छ भन्दाखेरि नियन्त्रण गर्नको लागि अख्तियार बनाएको हो। र अख्तियारले कुनै पनि कार्यालयमा, कुनै पनि ठाउँमा शङ्का लागेमा वा उजुर परेमा उनले कागजहरू झिकाउन सक्छ, अध्ययन गर्न सक्छ, अनुसन्धान गर्न सक्छ। तर यसपालि जुन अख्तियारले छापा मारेको छ त्यो अलिकति राजनीतिक पूर्वाग्रह देखियो। 81 गएर जनताको लिएको प्रतिनिधिको मुख्यमन्त्री सरकार प्रमुख कार्यालयमा यसरी छापा मार्न चाहिँ के छ भन्दाखेरि यो गलत हो। उनले सबै कागज मगाउन सक्थ्यो, चिठी लेख्न सक्थ्यो, कागजमा पाएका अनुसन्धान गर्न सक्थ्यो, अनुसन्धान गरेर दोषी पाइयो भने उसले चाहिँ के छैन विशेष अदालतमा मुद्दा चलाउन सक्छ। तर सरकारकै मान मर्दन हुने गरी चाहिँ के छ भने 81 छापामार शैलीमा चाहिँ जानु भनेको गलत हो भन्ने कुरा अन्य अख्तियार प्रमुखहरूले पनि काठमाडौँमा बोलिसकेका कुरा हुन् र यो तरिका गलत भयो। तथापि पनि यसलाई चाहिँ के छ भने तिलको ताड बनाइराख्नुपर्ने जरुरी छैन। प्रक्रिया गलत भयो तर गर्न खोजेको काम होइन, गर्न सक्छन्, उनलाई त्यो गर्नको लागि बनाइएकै संस्था हो। तर छापामार शैलीमा किन जानु पर्यो? अर्को कुरा के छ भने मुख्यमन्त्रीको मान मर्दन हुने गरी, मुख्यमन्त्री भनेको त व्यक्ति होइन संस्था हो, त्यो संस्थालाई नै मान मर्दन हुने गरी र कसैको राजनीतिक अभिष्ट पुरा गर्नका लागि अख्तियार दुरुपयोग हुनुहुन्न। यहाँ त मधेसको हक अधिकार स्थापनाका निम्ति लड्नु भएको, धेरै ठुलो योगदान गर्नुभएको व्यक्तित्व, अहिलेसम्म यहाँको आत्मसन्तुष्टिमा मधेसीले के कति हक अधिकार पाए, कतिको आत्मसन्तुष्टि? मधेसले मात्र होइन, नेपाली जनताले मधेस आन्दोलनबाट धेरै थोक पाएको छ। आज सङ्घीयता छ, लोकतान्त्रिक गणतन्त्र छ, समावेशिता छ। आज चाहिँ के छ भन्दाखेरि मधेसी, आदिवासी जनजाति, थारू, दलित, महिला लगायतकाले राज्यमा प्रतिनिधित्व गर्न पाएका छन्। स्थानीय तहदेखि लिएर संसदसम्म उसको जबरदस्त उपस्थिति छ। यी र पालिकाहरू, गाउँपालिका, नगरपालिकाहरूले अब विकासको बाटोमा अगाडि बढ्दैछ। यी सारा कुराहरू चाहिँ के हो भन्दाखेरि मधेस आन्दोलनका उपलब्धि हुन्। र मधेस आन्दोलन नभएको भए सायद सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल पनि हुने थिएन। यस मानेमा चाहिँ के छ त भन्दाखेरि सन्तोष गर्ने नै ठाउँ छ, तर अझै भविष्यमा धेरै गर्न बाँकी छ। अहिले पनि चाहिँ के हो भन्दाखेरि आर्थिक पछौटेपनका उत्पीडनमा नेपाली जनता छन् र त्यसभित्र पनि चाहिँ के छ भने जातीय, वर्गीय, लिङ्गीय उत्पीडन, असमानता र विभेदहरू यथावतै छ। अझै पनि चाहिँ के छ भने जनसङ्ख्याका अनुपातमा प्रतिनिधित्व पिछडिएका समुदायहरू, जात जातिहरूको न्यून छ। त्यसकारणले यी वर्ग समुदायहरूलाई जबसम्म हामी समानतामा ल्याउँदैनौँ, यिनीहरूको मुक्ति हुँदैन र यिनीहरूले चाहिँ समानुपातिक ढङ्गले समावेशी हुन पाउँदैन, उनीहरूले जबसम्म शिक्षा, स्वास्थ्य र रोजगारीमा ग्यारेन्टी पाउँदैन,
अवसर पाउँदैन, न्यायमा पहुँचमा जबसम्म उनीहरू पुग्दैनन् तबसम्म चाहिँ के छ भन्दाखेरि काम गरिराख्नुपर्छ, सङ्घर्ष गरिराख्नुपर्छ जस्तो लागेको छ। अब संविधानमा समेट्न नसकिएका मधेसका मुद्दाहरू के होला? होइन, मधेसका मुद्दा र देशका मुद्दा एउटै हो। मधेसको मुद्दा भनेकै देशको मुद्दा हो, मधेसको मुद्दा भनेकै राष्ट्रिय मुद्दा हो। ती राष्ट्रिय मुद्दामा चाहिँ के छ भन्दाखेरि शासकीय स्वरूपको सवाल, निर्वाचन प्रणालीको सवाल, न्यायालयको पुनर्संरचनाको सवाल, यो 7 प्रदेशलाई चाहिँ के छ भने पहिचान र सामर्थ्य आधारमा पुनर्संरचना गर्नुपर्ने सवाल, जनसङ्ख्याका आधारमा चाहिँ के छ भने प्रतिनिधित्वको सवालदेखि लिएर अनि चाहिँ के हो भन्दाखेरि दलित, महिला, थारू, मुस्लिम लगायतका जुन अत्यन्त उत्पीडित समुदायहरू छन् तिनको मुक्तिका सवाल, तिनको चाहिँ के छ भन्दाखेरि तिनलाई अगाडि बढाउन राज्यले विशेष अवसर दिनुपर्ने सवालहरू, विशेष लगानी गर्नुपर्ने सवालहरू चाहिँ अझ र त्यसपछि क्षेत्रीय जातीय सन्तुलन मिलाउन पर्ने राज्यले ती सब कुराहरू चाहिँ के छन् भन्दाखेरि प्राप्त गर्नका लागि या र साँच्चै नै लोकतन्त्रलाई समावेशी लोकतन्त्र बनाउनका लागि राज्यलाई साँच्चै नै तपाईँको लोक कल्याणकारी राज्य बनाउनलाई, शासनलाई साँच्चै नै सुशासन बनाउनका लागि र यो मुलुकलाई शान्ति र समृद्धितर्फ लैजानका लागि वर्तमान संविधानलाई धेरै ठाउँमा संशोधन गर्न जरुरी छ। अनि संशोधनको यहाँले भविष्य के देख्नु भएको छ? कहिलेसम्म संशोधन होला? हेर्नुहोस्, अब के हो भन्दाखेरि संशोधन गर्नै पर्छ। संशोधन भएन र यही संविधानलाई निरन्तरता दिँदै जाने प्रयास भयो भने भविष्यमा चाहिँ के छ भने दुर्घटना हुन सक्छ। यहाँलाई म उदाहरण दिन्छु। 2047 सालमा बनेको नेपालको संविधान पनि पछिल्लो संविधानको तुलनामा यानि 2019 को संविधानको तुलनामा धेरै प्रोग्रेसिभ थियो, धेरै अधिकारले जनता पाएका थिए। तर नेपालमा सबै समुदायलाई त्यसले सम्बोधन गर्न सकेको थिएन। त्यस कारणले चाहिँ के हो भने त्यो संशोधन पनि गरेन, नगर्दा संशोधन पनि गरेन, सबैलाई उसले सम्बोधन पनि गर्न सकेको थिएन त्यो संविधानले। त के भयो त अन्तर्गत? जनविद्रोह भयो, सशस्त्र विद्रोह भयो र त्यो संविधान फालेर अर्को संविधान बन्यो। यदि यो संविधानलाई संशोधन गरेर नसच्याउने हो भने मुलुकमा चाहिँ के छ भन्दाखेरि नसोचेका घटनाहरू घट्न सक्छन् भविष्यमा। त्यसलाई यो संशोधन गर्ने दायित्व सबैको हो। त्यसकारणले मैले चाहिँ कानुन मन्त्री हुँदाखेरि पनि र अहिले पनि म के उठाउँछु कुरा भनेदेखि एउटा संविधानका विद्वानहरू, विज्ञहरूलाई राखेर एउटा आयोग बनाऊ, संविधान सुधार सुझाव आयोग बनाऊ र त्यो आयोगले अध्ययन गर्छन्, देश विदेशका विज्ञहरूसँग छलफल गरेर यो संविधानलाई संघीय लोकतान्त्रिक गणतन्त्र अनुरूपको संविधान र सबै समुदायले स्वामित्व ग्रहण गर्ने खालको संविधान बनाउनका लागि कहाँ कहाँ केमा संशोधन गर्नुपर्छ भन्ने विज्ञहरूले सुझाव दिन्छन् र त्यसको आधारमा संविधानलाई संशोधन गरेर परिमार्जन गरौँ, करेक्सन गरौँ गल्तीहरूलाई। अनि मुलुकको सबै समुदायले यो मेरो संविधान हो भनेर स्वीकार्ने मात्रै होइन, गर्व गर्ने अवस्था पनि बन्न सक्छ। तर अहिले केहीले स्वीकार्ने तर ठुलो जनसङ्ख्याले अस्वीकार गरेको अवस्था छ। यस्तो अवस्थालाई रहन दिनु हुँदैन, यो देशको हितमा छैन। पछिल्लो समयमा जन्मसिद्ध नागरिकता पाएका नागरिकका छोराछोरीहरूले नागरिकता बनाउन नसक्ने अवस्था छ। यसले धेरै समस्या छ। यो नागरिकता विधेयक आएको पनि थियो, सर्वोच्चको कारण अड्किएर रोकिएर बसेको छ। यो कहिले फुकुवा होइन? फुकुवा पनि पर्दैन। यो के हो, सर्वोच्चले के भनेको छ भन्दाखेरि नागरिकता सम्बन्धित संवेदनशील विषयलाई संसदबाट पास गरेर कानुन बनाएर लागू गर भने हो। त्यसका र संसदमा नागरिकता विधेयक चाहिँ के छ भने प्रस्तुत भइसकेको छ र नागरिकता विधेयकलाई पारित गर्न जरुरी छ र त्यो विधेयक पारित गराउनका लागि संसद अवरुद्ध नेकपा एमाले गरेका छन्। त्यो संसद चल्न दिनु पर्यो र ती विधेयक हो, संघीय निजामती ऐन जस्ता विषयहरू छ, महत्त्वपूर्ण विधेयकहरू छ, तिनलाई पारित गरेर नागरिकता समस्या हल गर्ने, संघीयतालाई सहज बनाउने, कार्यान्वयन गर्नका लागि लगायतका विषयहरू जुन छ त्यसलाई चाहिँ के छ भने चाँडै गर्नुपर्छ र टेबल भइसकेको नागरिकता विधेयकलाई अब संसदले पारित गरेर कानुन बनाएर अगाडि बढ्ने हो। सर्वोच्चको भनाइ पनि त्यही हो। टेबल भइरहेको नागरिकता विधेयकमा के छ व्यवस्था? नागरिकका होइन, नागरिकका जुनसुकै चाहे जन्मसिद्ध हो, चाहे वंशज हो, चाहे अङ्कृत हो, नेपाली नागरिकका सन्तान नागरिक हुन्छन्, तिनलाई नागरिकता दिने हो। क्लियर त्यसमा प्रोभिजन राखेर चाहिँ के छ भने त्यो विधेयक प्रस्तुत भएको छ
र त्यो विधेयकमा चाहिँ अब अजन्मसिद्धका नागरिकका सन्तानलाई नागरिकता पाउनलाई सहज हुन्छ। त्यसले कहिलेसम्म लागू पारित होला? होइन, संसदमा चाहिँ के छ, अवरोध हट्ने बित्तिकै त्यसलाई चाहिँ त्यसमा बहस सुरु हुन्छ। संसदमा प्रवेश भइसकेको विषय हो। संसद अवरोध हटेपछि विधेयक निश्चित रूपमा संसद अवरोध नहटिकन त विधेयक कसले पास गर्ने त? पछिल्लो समय यो नागरिकता नबन्दा उनीहरूको छोराछोरीहरूको पढाइ लेखाइ लगायत विभिन्न काममा अवरोधहरू सिर्जना भइरहेको छ र केही दिन खुलेको हुनाले विधेयकको कारणले नागरिकता पनि बनाएका थिए। होइन, यो विधेयक के हो भन्दाखेरि यो नागरिकता विधेयक के हो भने अध्यादेशबाट ल्याएर नागरिकता दिने विषय भन्दा पनि त्यति बेला पनि चाहिँ संसदबाटै पारित गराउनु पर्थ्यो। त्यो गलत हो। र चाहिँ के मात्रै होइन, नागरिकता विहीन भएका मधेसका लाखौँ मानिसहरू, पहाडका लाखौँ मानिसहरू छन्, हिमाली क्षेत्र पनि त्यति छ। ती व्यक्तिहरू जसको आमाको नागरिकता छ, बाउको पनि नागरिकता छ, या आमाको मात्रै नागरिकता छ, बाउको नागरिकता छैन, या बाउको नागरिकता छ अर्कोको छैन, यस्ता नागरिकहरू पनि नेपाली आमा बाउकै सन्तान हुन्, नेपाली नै हुन्। तिनलाई नागरिकता दिन पर्छ। नागरिकताका अभावमा तिनको जीवन नै सङ्कटमा परेको छ। जे गरे पनि नागरिकता चाहिने, नागरिकता नभए केही नहुने मुलुकमा आफ्नै नागरिकलाई नागरिकता विहीन बनाइराख्नु राष्ट्रियता विहीन बनाउनु हो। राष्ट्रियता विहीन बनाउनु भनेको अन्तर्राष्ट्रिय कानुन अनुसार चाहिँ के हो भने मानवीय अपराध हो। कसैलाई स्टेटलेस बनाउन पाउँदैन। अहिले पछिल्लो समय चर्चामा रहिरहेको छ मुलुकको प्रमुख कार्यकारी पद राष्ट्रपतिमा प्रत्यक्ष निर्वाचित राख्ने कि के गर्ने भन्ने विषयमा होइन, क्लियर छ। हामी जनताबाट अहिलेको संसदीय व्यवस्थाको बदलामा जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारिणी राष्ट्रपति हुनुपर्छ र राष्ट्रपतिले सरकार गठन गर्ने हो र समानुपातिक प्रणालीबाट निर्वाचित समानुपातिक र समावेशी संसद हुनुपर्दछ जसले संसदीय कार्यमा ध्यान दिने, सरकार चाहिँ राष्ट्रपतिले बनाउने र संसदबाट सरकार बन्ने प्रचलनलाई हटाउनुपर्छ ताकि संसदमा विकृति र विसङ्गति देखा परेको अन्त्य हुन्छ। अनि यहाँकै मन्त्रालय अन्तर्गत अहिले गठबन्धनको सरकारमा यातायात सेक्टर यहाँको छ, वन, तराईको जिल्लाहरूमा वन र यातायातको क्षेत्रमा धेरै समस्याहरू सुन्न पाइन्छ। अब कुनै योजना तराईमा पनि वन रह्यो र अब सबै काटेर बेचेर खाइसक्यो नि, उहिले अलिअलि बचे खुचेको छ, त्यसलाई पनि जोगाउनुपर्छ एउटा कुरा हो। त्यस कारणले चाहिँ के हो भने नेपाललाई अन्तर्राष्ट्रिय विज्ञहरूले आज अहिले चाहिँ झन्डै पर्यावरणीय सङ्कटका सम्बन्धमा, जलवायु परिवर्तनका सम्बन्धमा विश्व सम्मेलन पनि भइरहेको छ अहिले ग्लासगोमा। त्यहाँको सन्देशहरू पनि र पहिला भएका रियो डी जेनेरियोको समिटको पनि सन्देश के हो भने भू समिटसँग नै चाहिँ के हो भने जङ्गल वन्यजन्तुलाई जोगाउनुपर्छ र नेपालमा वैज्ञानिकहरूको भनाइअनुसार के हो भने टोटल भूभागको कम्तीमा 40% जङ्गल चाहिन्छ मानिसहरूलाई, जीवजन्तुलाई स्वच्छ रहन, अक्सिजनको लागि या स्वस्थ रहनका लागि। प्रकृति र मानिस त जोडिएको चिज हो नि, र 40% जङ्गल चाहिन्छ। अहिले हाम्रो जङ्गल काटेर भाँडेर 15%मा घटेको छ, त्यो पनि घट्दै गएको छ। यो सबैको सङ्कट हो र सबैको देशैको सङ्कट हो र यो यसतर्फ चाहिँ के छ भने आम नागरिक पनि जागरुक हुनुपर्छ कि वन काट्न पाउँदैन, वन लगाउँ, जङ्गल जोगाउँ भन्ने नारातर्फ जानुपर्ने आवश्यकता हुन्छ। वन पैदावारमा सुकेका काठहरू, आयु पुगिसकेका लकडीहरू निकालेर त्यो ठाउँमा नयाँ लगाउने, ती चाहिँ निरन्तर चलिरहने हो ताकि एउटा काट्यो भने 10वटा लगाउने, ती नियन्त्रण चाहिँ राख्नुपर्छ। तर के छ भने जङ्गल नै जीवन हो हैन, जल जङ्गल र जमिनमाथि नै आधारित मानव जातिको जीवन आधारित छ। जन, जल र जमिन है, वन अनि जग्गा र पानी माथि आधारित जीवनमा यो तीनटा मध्ये कुनै एउटा समाप्त भयो भने मान्छेको जीवन प्रणाली नै सङ्कटमा पर्छ। लगभग अन्त्यतिर यो निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बन्ने कुरा थियो। अब यो बनेको खण्डमा यतातिरको लागि विकासको होइन, हामीले चाहिँ के भन्यो भन्दाखेरि त्यहाँ लाखौँ करोडौँ जङ्गलको रुखहरू काट्नुपर्छ। हामीले त्यसको विकल्पमा के भनिरहेको छ, यही जुन वीरगन्जको एयरपोर्ट छ नि सिमराको, त्यसलाई अलिकति चौडाइ र लम्बाइ बढाएदेखि जङ्गल पनि काट्नु पर्दैन। यदि यो छैन भने सागरनाथमा हजारौँ बिघा जग्गा छ जहाँ जङ्गल छैन, कुनै जमानामा जङ्गल थिए अहिले छैन, त्यहाँ बनाऊ। किन यो जङ्गल मास्ने भन्ने कुरामा चाहिँ हाम्रो चिन्ताको विषय त्यो हो।
अन्तर्राष्ट्रिय विमानस्थल पनि बन्नुपर्छ, जङ्गल पनि जोगिनुपर्छ। त्यही जङ्गलमै बनाउँछु भन्नु किन परेर? त्यसको अलिकति पूर्व गएदेखि त सागरनाथ छँदैछ नि, जहाँनेरि चाहिँ के छ भन्दाखेरि विशाल भूभाग छ, एयरपोर्ट राम्रो बनाउन सकिन्छ। खालि 5-7 किलोमिटर तलमाथि दूरी न हो। यस सम्बन्धी छलफल भइरहेछ। यस सम्बन्धी छलफल र प्रस्तावहरू हामीले अगाडि बढाइसकेका छौँ। अब हेरौँ यहाँ त के छ भने स्वार्थ के छ भनेदेखि जङ्गल फडानी गरेर लकडी तस्कर गर्ने, त्यहाँबाट चाहिँ कमाउने, अनि त्यहाँ जङ्गल फडानी गरेर बचेको जग्गालाई प्लटिङ गरेर भूमाफियाहरूले बेच्ने, त्यसपछि एउटा सानो भागमा एयरपोर्ट बनाइदिने भन्ने किसिमको चाहिँ मानसिकताबाट, यो भ्रष्ट मानसिकताबाट मुक्त भएर चाहिँ के हो भन्दाखेरि जङ्गल जोगाएर खाली ठाउँमा एयरपोर्ट बनाएको त्यो ठाउँ हामीसँग छँदैछ, नभएको भए त देखिन् त्यो एउटा कुरा थियो। अब अन्त्यमा हामीले सोध्न छुट्याएको यहाँले भन्नै पर्ने केही छ भने भन्न सक्नुहुन्छ। अब अहिले चाहिँ के हो भन्दाखेरि मुलुकमा विगतमा प्राप्त गरेका उपलब्धिहरू, जनताले बलिदान दिएर सशस्त्र विद्रोह गरेर जनआन्दोलन गरेर ऐतिहासिक मधेस विद्रोहबाट पाएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, नागरिक स्वतन्त्रता, मौलिक हक जस्ता कुराहरू धरापमा पार्ने प्रयास पटक पटक भइरहेका छन्। हामी सबै सचेत भएर प्राप्त गरेका अधिकारलाई सुरक्षित गरौँ र आर्थिक समृद्धि र विकासतर्फ अगाडि बढौँ। यसका लागि हामी चाहिँ के छ भन्दाखेरि सबै जागरुक र सचेत हुन आवश्यक छ। यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराउनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँलाई पनि धेरै धेरै धन्यवाद। आदरणीय श्रोताहरू, हाम्रो निर्धारित समय सकिसकेको छ र आज हामीले कुराकानी गर्दै थियौँ जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवसँग। प्रविधिमा सहयोग गर्ने मित्रलाई धन्यवाद दिँदै आजको सवाल जवाफ कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।